Tangga semati di sungai kubun Sanggai huna payina nirmaya Nyau di sanggai runca miruman Mami buar liki bandun di tapa liki kya unik arta kheri Aku dari khusi ni lakti, apa mau ni alih kati. Apa teri ke no mani kosong kegurah des tu. Entar laksa macam ada ina tapar jangan banding thi, apa alih korang tu alih kat banding, apa mulai apa teri lakti mulai kini apa hari rati, ada tu lakni sara apa des tu itu ni lah. Lazat nundi des tu. Hajar. So maramu ni kuruga ku gawu pariu malika. Basiku tahu pariu musiku negeri balika manakah kura kasihli suni nan bodinan cicera bermagna jaulah malika. Hasyo, gigit gawon, mitho gigit gawon, saya kiki makan bersama ini tadi. Mungkin tadi air tata panik pun makan banyak, ini nih, ini tadi air tata panik pun buat air pikus, he? Nah, ada seorang orang yang buat air, ekde fira tata panik buat air pikus. Hei, ni awak ni ni tadi yo. Oleh itu, tadi song kah, matri malah apa, sorle panik banyak, he? Apa sorle songe bad dago, so, kalau awak nunchal, esok kurang awak, he? Ante orang he malah le, ayah nunchagi panik banyak, matra. Dosakin Oscar, mau Mahendra Kusal, aja mau Musikur Nagar Palika, orang nomor. पाँच को गुलमी को कुर्गा भन्ने स्थानमा आएको छु पछाडी दिदी हुनुहुन्छ उहाँले धेरै राम्रो गीत गाउँदै हुनुहुन्छ ब्याकग्राउन्डमा गीत गाइराख्नु भएको छ सुन्नु भएको होला दर्शकबिन म उहाँसँगै कुराकानी गर्छु के कस्तो गीत गाउनुहुन्छ उहाँका कलाहरू मैले समेट्ने प्रयास गर्छु दर्शकबिनलाई मैले उही गएर गीत गाएको र उहाँसँग केही पलाको जारी गर्नेछु आउनुहोस् आज काटी रहनु भारी छ है दिदी नमस्कार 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 सन्चै हुनुहुन्छ हजुर ए घाँस काट्दै हुनुहुन्छ है हजुर ए तपाईसँग थोरै कुरा गर्ने गर्छु भनेर तपाईले गीत गाउनु नि रहिछ राम्रो गीत हैन हजुर हजुर राम्रो त्यति हैन होला घाँस काट्दै गीत गाउँदै गर्नु भारी छ यसो बसम न है डिस्टर्ब गरे होला मैले कति वटा डियर पाल्नु भएको छ हाँ था ना लेडी ला बस नहीं ना इस 10 मिनट में मौसंग को रागनुस बस भाई दीदी ले घास काट दिया उन्हें आई हज़र काट दे थे अब हज़र आ रहे हैं सो बस ना तो अपन कुत्ती राम रोगीत गाने उन्हें रही थी की गाँव सुरा गाँव दे ना ला भाई दिस हज़र ला लाकोला सर हमने वीडियो खींची रासम ये उड़ा गीत गाए दिन नहीं फूले राम्रो गीत गाउनु भो पुराना गीतहरुमा रम्न मन लाग्छ के दिदीलाई हजुर जमे लागि मान्छे म त्यही भएर पनि होला पुराना गीत कति वर्ष गाउनु भो हजुर मैले भन्दा त 30 अब 30 होला मतलब पर पुरानै मान्छेको जस्तो भेममा छु अझै पनि हो र अनि दिदीको नाम चाहिँ के होला ए मेरो धनी विश्वकर्मा धनी विश्वकर्मा हजुर तपाईं धनी भएर धनी राख्नु भयो कि के हो हैन त धन नभएको मान्छेको नाम धनी होला सायद ए अनि तपाईं खास के गर्नुहुन्छ यो घाँस काट्ने मात्रै हो कि हजुर सबै गर्छु होला हजुर बच्चा पनि भइसकेपछि सबै गर्नै पर्ने होला पकाउन खिलाउन नुलाउन दिला ए हो र हजुर त्यही त तपाईं त धेरै बुढी जस्तो पनि लाग्दैन ठिक्कको हुनुहुन्छ है अनि अनि खाना खाएर आउनु भयो होला यसरी घाँस काट्न है हजुर
धेरै राम्रो गीत गाउने हामीले भिडियो खिचिराथिम तपाईलाई मैले देखे अनि राम्रो गीत गाउनु रहेछ वहालाई एउटा भिडियो खिचाउ भनेर खिच्दै छौ हामीले कस्तो लाग्दैछ हजुर हजुर हजुरलाई धन्यवाद भन्न चाहन्छु अब त्यस्तो अवसर पाइन्थेन होला अहिले पाउन पाउँदा धेरै नै खुसी छु खुसी हुनुभएको छ है हजुर यो भिडियो त धेरै देश विदेशमा हेर्दै छन् तपाईहरुले पनि हेर्नुहुन्थ्यो होला नि है हजुर हजुर हेरिन्थ्यो सर अब समय मिल्दा त्यति त नै कहिलेकाही समय देख्न पर्थ्यो अब फेरि अर्को गीत सुन्छौ नि दिदीको कुन गीत सुनाउनुहुन्छ अब अब दिदीलाई गीतै मात्र गाउन ल सोमरा मुनी कुरगाको गाउँ पर्यो बसेको ठाउँ पर्यो मुसेको नगरपालिका मनका कुरा कसैले सुनिनन् बुझेनन् चिचेर बर माग्न जाउला मालिका मनका कुरा कसैले सुनिनन् बुझिनन् चिचेर बर माग्न जाउला मालिका हजुर अलिअलि अब अरूको लय शब्द भए पनि अलिअलि गाउने कोसिस गरेको अब लामो अलिकति घाँतीले पनि भएको छैन धेरै राम्रो गीत गाउनुभयो कुर्गा मालिका भन्ने तपाईँ त कुर्गा मालिकामै बस्ने मन्दिर पनि है हजुर त्यही भएर गाउन खोजेको अझै त्यति राम्रो त भएको छैन गीत गाउनु अनि तपाईँलाई यो गीत गाउँदै गर्दाखेरि है यसरी घाँस काट्दै गीत गाउँदै गर्नुहुने रहेछ अघि पछि पनि गीत गाउनुहुन्थ्यो कि मैले यति बेला भेटाएँ तपाईँलाई हजुर गाउन त अलिअलि गाउँछु होला अब घाँस काट्दा वन जङ्गल गर्दा धेरै नै गाइन्छ भन्नुपर्छ गीत गाइराख्नुहुन्थ्यो है अनि घरमा कतिको सपोर्ट छ के गर्ने विचार छ अब बालबच्चाहरू श्रीमान हुनुहुन्छ है गीत गाएर त नपुग्ला या पछि गएर गीत गाउने नै कलाकार बन्ने नै सोच लिनुभएको छ त्यस्तो त अब त्यस्तो त खासै छैन होला अब कलाकार त बन्नुलाई जस्तो मलाई चाहिँ लाग्दैन अब आफ्नो उसले हेर्दा लाग्दैन त्यो भाग्यको कुराले भएछ भने त्यो दिन देखाउँला सर अब सपोर्ट भने धेरै छ गरी अब बुढाबाटै सपोर्ट पाएर यहाँसम्म म हजुरहरूलाई यो गरेको भन्नुपर्छ है हजुर अनि श्रीमानले के भन्नुहुन्छ गीत गाउँदै गर्दाखेरि उहाँलाई धेरै खुसी लाग्छ अरे मैले गाएको अब त्यही भएर पनि उहाँको खुसीको लागि नै म गाउन खोजेको भन्दा पनि भयो अब दुःख सुख त अब सधैँ कुरा अब सबै बताउनु नि त्यस्तै अप्ठ्यारो भयो होइन अब गाइरहने मान्छे अनि किन बन्द गराएर राख्नु गाउन त भन्ने उहाँकै खुसी हौसलामा गाउँदैछु श्रीमान कहाँ हुनुहुन्छ अहिले इन्डियामै हुनुहुन्छ बम्बईतिर अनि तपाईँ पनि इन्डिया गएर आउनु भएको हजुर म इन्डिया गएर त्यही त भेष तपाईँको बोली लवाजहरू इन्डियाको जस्तो है अनि कति बस्नु भएको नि इन्डिया इन्डिया त सर अब 3 वर्ष भयो अहिले जाँदै अब बस्दा त अब 9-10 वर्षदेखि बसिरहेको छु पर पहिला 12 वर्ष भन्दै थियो 9-10 वर्ष भयो हजुर जाने आउने भइरहन्छ सर त्यस्तो इन्डियामै हामी छैनौँ पछि साल 2 साल यस्तै अहिले लकडाउन थियो बिचमा आउने कुरा थियो लकडाउनले गर्दा कमाइ पनि भएन आउने बाटो खर्च पनि आफ्नो चाहियो अन्त बाबुको पनि सोच्नु पऱ्यो उसको बच्चाको पढाइ खराब हुने पनि हुन्छ अनि त्यही भन्दै नि अहिले एउटा बाबु अनि हजुर अनि बुढा म त्यति त छैन त्यही पनि अलिक समस्या हुँदो रहेछ बच्चाहरूसँग त्यो भएर पनि हामी उतै उतै बस्यो त्यही त तपाईँले पहिल्यैदेखि सपोर्ट छ भन्नुभयो होइन हजुर खास तपाईँले बिहे चाहिँ कसरी गर्नुभएको माघी विवाह माघेरै बिहा भएको थियो अब माघी बिहा नै हो मेरो अब त्यस्तो भागेर त होइन अब माग्नुभन्दा पहिला चिन्नुहुन्थ्यो हजुर नै थिएन त्यस्तो केही पनि चिनिजानेको त होइन अब भाग्यमै यो घर हो सर श्रीमान यहाँको हुन्छ माइत चाहिँ कहाँ हो माइत मेरो वामी माला रानी माला रानी हजुर माला रानीमा हुँदाखेरि गीत गाइराख्नु हजुर एकदम हजुर कतिसम्म पढ्नुभयो नि
स्कुल त म परेकै हैन भनेर थोरै धेरै सर नभनम के त परेको यति परेछ भनेर अहिले केही लेख्न आएन भने सर हाँस्नु हुन्छ होला यति परे आउँदैन यसलाई लेख्न भन्नु हुन्छ होला कति त नि आफ्नो भएको हैन हैन सर परेको हो पर मतलब थोरै परेछु 5 सम्म परेछु त पनि अब कति खेरै घरमा बस्न 10 दिन घर त 20 दिन स्कुल 20 दिन घर त 10 दिन स्कुल गरेर त समस्या नै थियो त्यति माइत मान त्यति राम्रो थिएन हाम्रो अब भाइ भावना धेरै समस्यामै परेको भएर सर त्यो दिमागमा यति राख्न सकिएन कति भावना हुनुहुन्थ्यो घर माइतमा त्यही हामी 7-8 भावना त्यही भएर पनि गाह्रो थियो मम्मी बुवाहरूले के भन्नुहुन्थ्यो तपाईँ गीत गाउने गर्दाखेरि उहाँलाई धेरै खुसी नै लाग्थ्यो अब मनै अलिकति अप्ठ्यारो के नमान्ने कसैको कुरा त्यस्तो डर लाग्छ म जाँदैन तपाईँहरू जानु भनिदिन्थेँ अब उहाँहरूले कराउँदैन अब अलिकति भन्दा पनि मलाई अप्ठ्यारो लाग्थ्यो मलाई किन पठाउनु होला त्यहाँ जस्तो लाग्ने सर अब त्यस्तै त नि हजुर त्यही त तपाईँ अब बस्नु गाउनु भन्दा पनि लजाउनु लजाए जस्तो गर्नु अहिले बरु ठिकै होला सर पहिला त मान्छे उहाँ पारिदेखेको भए त कहाँ भागिदिन्थ्यो मान्छेले भेट्दैन थियो होला अब खोज्यो भने पारी हजुर अब थोरा मान्छेहरू देखेँ त म त ताप हो कहाँ लुक्ने हो अब कता जाने त्यस्तो पनि डर हुँदो रहेछ कि एक टाइममा त बचपना हो के मलाई थाहा भएन सर हामी त ढिकढिकै लुक्दै हिँड्दैथ्यौँ आजकल त डर लाग्दैन होला अब त लाग्छ पर त्यति अब नचानेको मान्छेहरूलाई त मान्छेहरू देख्दा त अलिकति आफूलाई डर त हुँदो रहेछ अब अप्ठ्यारो नै हुन्छ पर पनि त्यति धेरै त अब हुँदैन सर अब आफूमाथि सबै जिम्मा भएपछि ठिक छ अब एउटा गीत नजाइकन गाउनु त कुन गाउनुहुन्छ तपाईँको गीतहरू सबै सुनिरहँ जस्तो लाग्छ त्यस्तो त केही पनि होइन हजुरले भन्नुभयो धेरै धन्यवाद भन्न चाहन्छु धमगासमा धेरै सुँगको बन सँगै हो न पाए न निरमाया न्याउली सँगै रुन्छ मेरो मन सँगै हो न पाए न निरमाया न्याउली सँगै रुन्छ कोइले गाउँछ बिराए भाकामा बिराए भाकामा न्याउली सँगै रोइदिन्छ नखानी तम्गासमाथि रे सुँगको बन सँगै हो कति राम्रो गीत गाउनुभयो कति मिठो गाउनुभयो खास यो गीत गाउन मिठो गीत गाउन चाहिँ के खानुपर्छ नि दिदी मैले तैँले आएर तातो पानी पनि खानु भ्याएको होइन भाइ हिँड्दैदेखि आएर तातो पानी पनि बनाएर पिएको छैन आज सर आउने अरे भनेर एक दुई फेर तातो पानी बनाएर पिएको तातियो अलिअलि त्यतिकै शङ्का मात्रै मलाई अब सरले भन्नुभएको थियो अब सरहरूसँग बात भएको छ कहिले आउनुहुन्छ होला यस्तो कुरा हुन्थ्यो अनि त्यही भएर मलाई अलि आइहाल्नुहुन्छ कि भन्ने भरे मात्र मैले आज खाएको थिएँ सर अब त्यस्तो हुने भइहाल्यो भने बाइजना सर आउनुभयो भने भन्नेले मात्रै खाएको हो इन्डियाबाट आएको भयो अब यहाँ आएको त 5-6 दिन जति मात्र भएको छ 5-6 दिनमै यस्तो घाँस काट्न लगाएछ नि त घाँस काट्न धेरै रहर पनि लाग्छ मलाई जङ्गल हिँड्न अब अझै सबैसित दिदीबहिनीसँग खर काट्न कतै जान पाए हुन्थ्यो कि जङ्गलबाटै घाँस दाउरा लिन पाए हुन्थ्यो भने धेरै मनमा त रहेछ अब समय त्यति छैन होला कति बस्नुहुन्छ अब नेपाल त्यति धेरै त बसाइ हुँदैन होला बाबुको पढाइ हुँदाले मैले बाबुले लिन सकेन अनि बाबु आत्तिको भयो भने अलिक छिटो जानु 7 वर्षको छ बाबु हजुर त्यही भएर नि बाबुको लागि पनि छिटो जान पर्ने अनि बसाइ उतै पढाउने उतै गर्नुहुन्छ है पढाइ चाहिँ उतै परिरहेको छ सर अब पुगी नपुगिने बच्चाको पढाइ भविष्य भनेकै पढाइ रहेछ अब त्यही गरेर नि अब उसको लागि नै हामी उतैसम्म अहिले के अरे अब हेरौँ अब त्यस्तै छ सर अब कहानी गर्नु मिल्दैन यहाँ भोलि सरहरूलाई पनि हतार अब सबै त्यस्तै छ आफ्नो घरको समस्याले गर्दाखेरि अब बच्चा पढाउने अनि
जागिर गर्नको लागि इन्डिया हिँड्नु भो मनले चाहिँ यही घाँस दाउरा गर भन्छ हजुर हजुर अनि पहिला पहिला ते त्यही घाँस दाउरा गर्दाखेरि पनि गीत गाइरहनु हुन्थ्यो होला है अति नै गाउँथे सर अब बचपनदेखिको मलाई त लोकगीतहरू धेरै मनपर्ने बचपनदेखि गाउने अब यहाँ आएर पनि अब अब यताउता कसैले नराम्रो भनिदिनुहुन्छ कि गाउँदा पनि भनिदिन्थे अब यहाँ त अब बुढाको घर अलिकति दर्द दकिस त हुन्छ है नै त्यही पनि कोही नभएको भए त गाउँथे होला है नसुन्थे पनि हुन्थ्यो कसै जस्तो लाग्थ्यो हजुर हजुर अब उहाँ त हजुर हजुर बम्बईतिर त बरु अब नेपाली खासै बुझ्दैन अब इन्डियातिर त अब नेपाली बुझ्दैन कोठीमा बसेर गायो भने अब अरूले सुन्छ होला भगवान्कै नाम लिन्छस् कि त यति गाउँछस् भनेर सोधेन क्या मलाई कसैले म त अब रुममा बस्दा पनि आफै अब त्यति गुनगुनाइरहने भगवान्को नाम लिन्छ होला है तैँले यति भनेर सोध्यो कि देशीहरू हजुर म नेपाली हजुर उनीहरूले बुझ्दैन त नेपालीले अब धेरै भगवान्को नाम लिँदो रहेछ भनेर सोध्दै थियो म दिन्छु गाएको सुन्दा अब यहाँ त अब सुनिहाल्ने बुझिहाल्ने न बुहारी मान्छे कति गाएर हिँडिदियो कसरी गाउँदियो भन्ने पनि भन्न पर्यो अनि श्रीमानले त चाँडै बोलाउनु भएको होला नि है पाँच छ दिन भएछ नेपाल आएको अब कोसँग जानुहुन्छ जाने आउने त हुनुहुन्छ सर अब गाउँकै अब दाजुहरू हुनुहुन्छ त्यहीँदेखि जाने मान्छेहरू भरे अब साथमा बोलाउनु भएको साथमै पठाउनु भएको जान पहिचान भएकै मान्छेहरू हुनुहुन्छ गाउँकै दाजुहरू हुन्छ जेठानीको दाइहरू त्यही भएर पनि अरूसँगै जान पर्ला नि सर अनि तपाईँलाई नेपाल रमाइलो लाग्छ कि इन्डिया नि लाग्ने त मलाई आफ्नो अब देश जस्तो विदेश हुँदैन सर अब राम्रो यहीँ लाग्छ अब बाध्यता आफ्नो परिस्थिति त्यस्तै अब अलिकति समस्या भएको भएर अब उतै नै छु सर अब हेरौँ कोही दिन अब त्यस्तो भएछ भने यतै बस्नु पर्ला होइन आफ्नो गाउँमा नबसेर कहाँ बस्नु र ठिकै छ अब त्यस्तो हुँदाको दिन अब दुई एक दुई वर्ष पछि यतै पनि हुन्छ मलाई दिदीले यति सिरियसली बोल्नुभयो धेरै मिठो बोल्नुभयो है अनि दिदीको बाल्यकाल चाहिँ कसरी बित्यो मलाई त्यस्तो सोध्न मन लाग्यो पहिला होइन गरिब परिवारमै हुर्किएर कोही त हुन्छ नि त गरिब परिवारमा हुर्कियो भने राम्रो मिठो बोले पनि आँसु झर्छ अरे नि हजुर मलाई त रुन त त्यति आउँदैन सर ओइ म बिमारी हुन्छु भन्दा नि हुन्छ म धेरै रुन्थेँ अब यहाँदेखि माघी बिहा इन्डियातिर गइयो बुढासँगै अब त्यहाँ पछि त रुन भन्दा अरू केही पनि आएन बाबु भयो मात्र अलिकति मलाई बाबु छ करे भनेर बाबुको लागि मात्र रुन भोलिम्ला त्यसपछि बाँकी टाइम बाबा मम्मीहरूको मात्रै यादले म धेरै रुने धेरै अब त्यस्तै जस्तो आफूलाई लाग्थेन कि अब इन्डियामा त अब हिन्दीहरू त्यति नआउँदो रहेछ अब सबै मान्छे देशी नै भेट्छु अब कसैलाई नेपाली भेट्दैन खिड्की खोलिदिएर बस्दिन्थेँ म त कसैलाई देखेँ अनि नेपाली बोलाएर बस्छु भन्थेँ अब त्यतिसम्म भएको सर अब त्यस्तै त्यस्तै भयो सर अब बाल्यकालमा नि त्यस्तै थियो दुःख त धेरै थियो धेरै बाबा मम्मीलाई छोरी हिँडेको पनि थिएनौँ अब भुल्न गाह्रो भएको कारण अब बिहे गरेपछि झन् गाह्रो भयो अब छोरेर हिँड्ने देश आफ्नो धेरै गाह्रो त्यतिखेर भयो अनि म रुँदैन पर्याए सर अनि तपाईँ त धेरै भाना भन्नुभयो आफ्नो भाना थिम भन्नुभयो कति बहिनीमा तपाईँ कुन चाहिँ हो म चाहिँ माइली भन्दा हुन्छ सर म माइली मेरो दिदी हुनुहुन्छ मभन्दा थोली पछि भाइ बहिनीहरू साना साना हो छ बजे पनि सर थुप्रै भावना पछि अब वर्ष त्यो भाइ भाना हामी धेरै छौँ कति भाना लगभग अहिले त छैनौँ सर त्यो धेरै अहिले त्यस्तै त्यस्तै भयो भाइ पनि अब एउटा खसेको पछि अहिले आठ भावना थियौँ कि सात भावना मात्रै छौँ के अरे अहिले के भएर त्यस्तो भयो नि भाइ अब त्यस्तै अलिकति खै अब सर त्यस्तै शङ्कसारमा केही भयो अब अलिकति भाइलाई अब देउताहरू केही आएको थियो अब ध्यान दिन सकिएन होला भाइ त्यस्तो गर्दा गर्दै आफै भाइले आफ्नो हत्या गरेछ अब म उही इन्डियामै थिएँ पछि थाहा पाएको मैले देख्न नि पाएन त्यही भएर छैन एउटा भाइ त के अरे अरू भाइ भावना छौँ सात भावना छ मलाई अहिले सायद अनि त्यस्तरी त्यति दुःखहरू भोग्दै आउनु भएको रहेछ है दुःखहरू भोग्दा पनि अलिकति सुख मिल्दा पनि त्यही दुःख सम्झेर आँसु आउने हजुर हो सर अब रोइरै मात्रै पनि सबै कुरा हुने होइन अब त्यही भएर म खासै रोदिनँ पनि सर रोएपछि मलाई खेरि एकदमै खै बिमारी हुन्छु पहिला पहिला धेरै रुने हो सर रोएर दिन रोएर रात हाल्न पर्थ्यो अब इन्डियातिर त धेरै समस्या थियो अब हिन्दी नआउने अब त्यसपछि अब गाह्रो हुँदो रहेछ क्या अर्को ठाउँमा
त्यही भएर पनि बाबु नआउनजेल त म रोएरै दिन निकालेँ अब बाबु भएपछि मात्र बाबुको मात्रै अलि मायाले पनि अब बाबु छ के अरे भन्ने भएर मात्रै आधार भयो न त बाबु थिएन जबसम्म म रुन्थेँ यतिकै बिमारी चाहिँ हुने क्या रोएपछि अहिले रोयो भने बिमारी नै हुन्छु म अहिले त्यस्तो लाग्छ टाउको दुख्ने त्यत्रो बच्चाहरू हुनु रहेछ श्रीमान हुनु रहेछ भने जस्तो फेरि उहाँहरूको छ र भए पनि हामीले पुर्याउनु पर्छ त्यसैमा सन्तुष्टि हुनुपर्छ रोएर त हुने त केही होइन है जसरी भए पनि आफ्नो मन चित्त बुझाउने नै हो हजुर अनि ठिक छ दिदीले यति राम्रो कुरा गर्नुभयो अझै एउटा गीत सुन्न मन लाग्यो मलाई म त फेरि यसो छुच्चो छु कि गीत गाउने मान्छे भेटायो भने गीत गाइदिए हुन्थ्यो मात्रै हुन्छ कि दर्शकहरूलाई त्यही गीत मात्रै सुनाउन पाए हुन्थ्यो जस्तो लाग्छ कि मलाई फेरि हजुर हजुर हो के अरे सर अब त्यस्तै गीतहरू पहिला धेरै गाउने भनेको मान्छे अब अहिले फेरि सोध्ने बेला गीत पनि नआउने अलिक समस्या त्यो पनि ठिक छ एउटा गीत गाउनुहोस् ल कपालो कुदेर न एकलाई छोडेर बिहे भएको वर्ष दिन भा छैन तिमलाई जान दिन मनलाई छैन कपालो कति राम्रो गीत गाउनुभयो दिदीले यसरी गीत गाउनुहुन्छ अनि इन्डिया नेपाल गर्दै हुनुहुन्छ रहेछ काम गर्नुहुन्छ रहेछ बच्चाहरू पाल्दै हुनुहुन्छ रहेछ खास तपाईँको इच्छा चाहिँ के छन् दिदी यसरी प्रतिभा लुकाएर बस्ने हो कि बाहिर निकाल्ने हो होइन होइन सर अब भन्नुपर्दा भाइ अब त्यस्तै हो अब कसैले सास सफर गर्नुभयो भने अब अगाडि बढ्ने चान्स मिलिहाल्यो भने त त्यो बरमला आफ्नो ठाउँमा छ होइन नमिलेसम्म त अब गर्नुहुन्छ होला भनेर आफू भोक बस्नु भएन होइन पेट त पाल्नै पर्यो आफ्नो बाध्यता व्यवस्था अन्त अरू नै हुन्छ होइन अब सोचे जस्तो जिन्दगी पनि हुँदैन कि अब त्यस्तै हो भएछ भने गरौँला नि त्यो कुरा पनि ठिकै आफ्नो ठाउँमा छ ठिक छ हामीले सक्दो प्रयास गर्छौँ तपाईँहरूको यो स्वरलाई हामीले बाहिर निकाल्ने कोसिस गरिरहेछौँ अहिले पनि भिडियो चल्दैछ होइन अनि हामी यहाँ आउँदै गर्दा तपाईँको यो प्रतिभा उठान गर्दै गर्दा तपाईँलाई कस्तो लागिरहेको छ नि दिदी मनमा के आइरहेको छ एकदमै खुसी लागेको छ अब इन्डियादेखि आउँदा अनि यस्तो यस्तो आफूले अब सबैलाई भेट्न पाउँदा अनि हजुरहरू आएर यतिसम्म मलाई साथ सपोर्ट गरेर यसरी मिडियामा ल्याउनु पर्दा धेरै खुसी छु होइन आगामी दिनमा पनि यसरी साथ सपोर्ट माया ममता पाउँदै गर्न पाए अझै अगाडि बढ्ने चान्स मिल्थ्यो होला भन्ने पनि दर्शकको पाएमा हजुर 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 दर्शकहरूले नै माया गर्नुभयो भने सपोर्ट गर्नुभयो भने अगाडि बढ्ने चान्स मिल्ला नै भन्ने आशा छ गाउनु त्यति गाउँदैन होला र गला पनि त्यति छैन अनि त्यस्तै भन्न चाहन्छु है त होइन मलाई त एकदम मन पर्यो नि दिदीको आवाज हजुर हजुर ठिक छ फेरि अर्को गीत सुन्न मन लाग्यो मलाई अन्तिम अब छुट्ने छुट्ने समय पनि लागेको छ दिदीको एउटा गीत सुनेर अब छुट्नुपर्छ चिर बिर मन परेको फुल टिप्न सजिलो त कहाँ छ र बरबरासु झरेको मेरो मन जलेको चिर बिर छ र मन परेको भुल तिप्न सजिलो त कहाँ छ र मन परेको भुल तिप्न
सजिलो त कहाँ छ र गइन छ अनि तपाईको यो के रे अलि तोते बोली आउने रहेछ नि मगर संस्कारमा हुर्केर हजुर हजुर बीचमा हैन हजुर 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 म मगर संस्कारमै हुर्केको भएर होला अब मगर त धेरै मन पनि पर्ने हो अब आफूलाई त मगरहरू गाउँमै देखे अब राम्रो लाग्छ मगरहरू पनि आफ्नै दाइभाइ हुनुहुन्छ जस्तो लाग्छ एकदम मिलाप पनि थियो त छोटो भन्नु त छोटो छोटो हजुर मिठो मिठो होला आवाजले हसायो हजुर ठिक छ अब हामी पनि छुट्ने क्रम भइसक्यो है हामी पनि अब घरमा जानुपर्छ रात पर्नु हजुर हजुर अनि के छ दिदीले मैले भन्न छुटाएको अनि तपाईले भन्न मन लागेको कुरा के छ नि भन्न त केही पनि छैन अब हाम्रो अब मेरो श्रीमानज्यूले देख्नु भएको छ होला अनि सबै पनि अब सरहरूले अपलोड गर्नुभयो भने युट्युबमासम्म देख्न मिल्छ उहाँहरूले देख्नुभयो भने एकदमै खुसी हुनुहुन्छ तपाईँको छोराले र श्रीमानले हेर्न पाउनुहुन्छ हजुर हजुर हेरेर खुसी हुनुहोला अब जे जस्तो भए पनि अब गाउनु त्यति राम्रो सकेको छैन होला हजुरहरूसँग बस्दा अलिक गाउँथ्यो होला यहाँ चाहिँ अलिक डरले पनि गाउन सकेन अब त्यसमा गुनासो नगरिनु होला अब एकचोटि तपाईँ नेपाल आउनुभयो भने हामीलाई सम्पर्क गर्नुभयो भने राम्रो गीत गाउनुहुन्छ जस्तो मलाई लाग्छ हजुर हजुर हो त अब उत समय परिस्थिति भयो अब त्यस्तै राम्रै चल्दै गयो भने त गाउँछु सर अहिले पनि अब गाउनलाई त्यति उता छैन अब आज भने एकदमै डर जस्तो पनि भयो यसरी गाएको पनि थिएन होला अहिलेसम्म एफएमहरूमा त अब एफएममा गाउँदा त के हुन्थ्यो फोनमा अब टक्क फोन हानु अनि देख्दैन मान्छेलाई अब तारैदेखि गाउने कुरा थियो या सरलाई नजिक देख्दा अलिक डर जस्तो भयो त्यही त एफएममा त बोल्ने हजुर फोन लगायो अनि फोन बातै हुन्थ्यो अरे सर त्यसरी गाउँदा अलिक अप्ठ्यारो हुन्थ्यो सजिलो हुन्थ्यो होला यहाँ अप्ठ्यारो भएको छ हजुर अलिकति तपाईँको त्यो मनको डरलाई हटाउनु होला बाँकी त्यो डरले पनि अलिक मान्छेलाई पछि सार्छ कि हजुर हजुर तपाईँले डरलाई हटाएर अगाडि बढ्ने कोसिस गर्नुभयो भने एक दिन अवश्य अगाडि बढिन्छ हस् दिदी हामी लाग्छौँ अब है हस् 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 त नमस्ते दर्शकवृन्द हामीले दिदी घाँस काट्दै हुनुहुन्थ्यो र हामीले यत्तिकैमा हामीले भेट आयौँ र दिदीले यति राम्रा राम्रा कुराहरू गर्नुभयो यति राम्रो गीत गाउनुभयो धेरै सुनिरहँ जस्ता गीतहरू हामीले सुन्यौँ दर्शकवृन्दहरूलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला र यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कुनै कमी कमजोरी छ भने कमेन्ट गरिदिनु होला जिज्ञासा कमेन्ट गरिदिनु भयो भने हामीलाई सुधार्ने मौका अवश्य मिल्नेछ दर्शकबिन यतिन्जेल तपाईँले कार्यक्रम हेरिदिनु भयो तपाईँलाई विशेष धन्यवाद दिँदै म पनि कार्यक्रमबाट उजेलिन चाहन्छु तपाईँको बाँकी पल शुभ रहोस् नमस्ते